दर्शकबिन नमस्कार, तपाईँ यति बेला हामीलाई हेरिराख्नु भएको छ जनआवाज नेपाल, त्यसै गरी मगरा टिभीबाट। यति बेला हामी तिहारको माहौल चलिरहेको छ, त्यसैमा विश्वलाई नै आक्रान्त बनाएको यो कोरोनाको पनि महामारी दिन प्रतिदिन बढ्दो अवस्थामा छ। यति बेला तिहार नजिकै गर्दा घोराई उपमहानगरपालिका 14 लोहासपुर भन्ने ठाउँमा लोकेन्द्र रोका जसले फुल खेती गर्नुहुन्छ, योभन्दा पहिलेका तिहारहरूमा पनि उहाँले नै सुरुवात फुलको बिक्री वितरण र खेती गर्न चाहिँ उहाँले सुरुवात गर्नुभएको थियो दाङमा सम्भवतः। र अहिले 18 कट्ठामा तपाईँले हजारीका फुलहरू देख्न सक्नुहुन्छ, त्यसै गरी मखमली फुल देख्न सक्नुहुन्छ। यहाँ विभिन्न किसिमका फुलहरूको खेती गर्नुभएको छ, एकदमै राम्रो फुलेको छ। यति बेला फुल झकमक्क फुलेको छ, हामी बगैँचामै आएर उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। लोकेन्द्रजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। यो कहिलेदेखि सुरु गर्नुभयो तपाईँले? कति साल अगाडिदेखि तपाईँले यो फुल खेती गर्नुपर्छ भन्ने सोचका साथ खेती कहिले सुरु गर्नुभएको थियो? मैले यस्तै 2077 सालमा अलिकति घरको छेउमा अलिकति लगाएको थिएँ। त्यसपछि अब त्यो वर्ष मेरो बुवा बितेर फुल अब टिका लगाउन नबन्ने स्थिति आयो। त्यसपछि बेचिहालौँ त यसलाई भनेर अलिकति 20-30 माला जति बनाएर बेचेको। हजुर। त्यसपछि बेचेपछि हुँदो रहेछ त भनेर म खेती नै सुरु गरेँ। ए, खेती सुरु गर्नुभयो, व्यावसायिक रूपमै खेती सुरु गर्नुभयो? त्योभन्दा पहिले मैले तिहारलाई लक्षित गरेर मात्रै खेती गर्ने गर्थेँ, जुन यहाँ पाउने पहिलेको यो लोकल हजारीको बिउ राखेर म आफै बेर्ना उत्पादन गरेर तिहारलाई लक्षित गरेर खेती गर्थेँ। अहिले चाहिँ अब अलि हाइब्रिड खालको कलकत्ताबाट ल्याएको बिउ ल्याएर बिउ बनाएर व्यावसायिक रूपमै 12 महिना उत्पादन गरिरहेको छु। ए, अनि यो जुन यहाँको लोकल हजारी र यो कलकत्ताबाट ल्याएको भन्नुभयो, यसमा फरक चाहिँ के हुन्छ? यो फुलको क्वालिटी अथवा फुल कति दिनसम्म रहने भन्ने हुन्छ होला त्यो त? लोकल हजारीमा अब पत्र पनि धेरै पातलो भएको हुनाले टिपेपछि 2-3 दिनमै खराब हुन्छ। अर्को कुरा, लोकल जातमा धेरै हाँगा फाल्दैन, उत्पादन धेरै हुँदैन। व्यावसायिक रूपमै गर्नुपर्दाखेरि अलिकति हाइब्रिड जातको लगायो भने एउटै बोटले धेरै फुलको ठुङ्गाहरू दिन सक्छ, त्यही भएर व्यवसायको लागि अलिक राम्रै क्वालिटीको बिउ लगाउनुपर्छ। एउटा माला अथवा एउटा माला तपाईँहरूले तपाईँले निर्माण गरेर बेच्दा र यहीँ आएर लैजाँदा कति मूल्यमा कति भन्ने हुन्छ यो यसको सरदर? यो अब अरू बेला चाहिँ सरदर हाम्रो रेट लगभग माला उनेर 80 रुपियाँ 100 रुपियाँ एकदिनमा बेच्ने गर्छौँ। हजुर। जुन तिहारभन्दा अघि पछि अरू कार्यक्रमहरूको लागि, अहिले तिहारकै लागि त अब गाउँमा स्थानीय उत्पादन धेरै भयो भने हामी सस्तोमा पनि दिनुपर्ने हुन्छ, उत्पादन कम भयो भने अब अलिकति बढाएर पनि बेच्ने गर्छौँ। अब बढाएर धेरैमा त बेच्दैनौँ, लगभग मिटरको उनेर चाहिँ 100 रुपियाँ, अब मालाको त्यस्तै 120-125, अलि लामो माला ठुल्ठुलो ठुङ्गा भयो भने 150 मा बेच्ने लक्ष्य छ यो वर्ष। अब यहीँ अब नउनेर बेच्ने हो भने किलोको हिसाबले जसरी माला उन्दाखेरि कतिवटा जति लाग्छ त्यही, कति किलो जति लाग्छ त्यही हिसाब गरेर अलिकति 10 रुपियाँ जति कम बनाएर बेच्ने। माला बनाउनु भयो भने मिटरको 100-120 पर्ने भयो। हजुर। 100 रुपियाँदेखि 120। हजुर। किलोको हिसाबमा जाँदाखेरि अलिकति सस्तो पर्ने भयो, अलिकति सस्तो पर्ने भयो। हजुर। यदि दर्शकबिन तपाईँहरूलाई माला चाहिएको छ, तिहार नजिकै गर्दा फुलहरूको आवश्यक छ भने तपाईँ घोराई उपमहानगरपालिका 14 लोहासपुर भन्ने ठाउँमा गोर्खा हस्पिटलदेखि अलिकति अगाडि चाहिँ यो खेती छ, यहाँ आएर तपाईँले सम्पर्क गरेर यो फुलहरू किन्न सक्नुहुनेछ। अब चाहिँ यो फुलको कुरा गर्नुपर्दा, यो फुल कति दिनसम्म चाहिँ रहन सक्छ? यो आज टिपेपछि अर्को लोकल फुल त लगभग एक दिनमा ओइलाइहाल्छ। हजुर। अनि यसको चाहिँ सरदर कति दिनसम्म? यो हप्ता दिनसम्म टिक्छ। अब यतिकै अलिकति योभन्दा बढी फुल्यो भने अलिक कम समय टिक्छ। हजुर। यतिमै टिप्यो भने चाहिँ यो हप्ता दिनसम्म, यस्तै अलिक चिसो कोठाहरूमा राखेर बचाइराख्यो भने हप्ता दिनसम्म केही हुँदैन। अब तिहार पनि नजिकै आइरहेको छ, तपाईँको धेरै छ यहाँ फुल, यो चाहिँ कसरी खपतको लागि कता कता पठाउनुहुन्छ अथवा कसरी चाहिँ यसलाई बिक्री वितरणको व्यवस्थापन कसरी गर्नुहुन्छ? मैले 2-3 दिन पहिलेदेखि नै यो टिप्दै माला उन्दै कोल्ड स्टोरहरूमा पनि स्टोर गर्दै आएको छु, अनि केही मालाहरू मैले बुटवलतिर पठाएँ,
नेपालगञ्ज तिर पठाएँ, अब काठमाडौँबाट पनि अब विभिन्न ठाउँबाट माग आइरहेछ, त्यतातिर अब पठाएको छैन। यहीँको स्थानीय उत्पादन भएकोले यहाँको स्थानीयलाई पनि राखिदिनुपर्छ, बचाइदिनुपर्छ भन्ने हिसाबले धेरैजसो चाहिँ यहीँ टिपेर स्टोर गरिरहेको छु। अब यो जुन फुलहरू छ तपाईँले माला उनेर, यदि मानौँ नारायणपुरबाट मलाई 50 माला चाहियो भनिसकेपछि तपाईँले होम डेलिभरीको व्यवस्था पनि गरिदिनुहुन्छ? हुन्छ, होम डेलिभरी पनि गरिदिन सक्छु। ए दर्शकबिन, हामीले यति बेला स्क्रिनमा उहाँको नम्बर पनि छोडेका छौँ। यदि तपाईँलाई माला यो कोरोनाको महामारीमा तपाईँ बाहिर निस्किन तपाईँलाई अप्ठ्यारो छ भने उहाँहरूले होम डेलिभरीको व्यवस्था पनि गरिदिनु भएको छ। तपाईँलाई कति चाहिन्छ, 10, 20, 25, 30 जति चाहिन्छ माला उहाँले बनाएरै घरसम्म ल्याइदिने व्यवस्था पनि गर्नुभएको छ। अब चाहिँ तपाईँको धेरै फुल फालिएको पनि देख्यौँ हामीले, यो चाहिँ के भएको, खराब भएको? यो खराब भएको नतिपेर अब यो खासमा दसैँ यो एरियातिरको चाहिँ दसैँको लागि भनेर यो लगाएको हो। हजुर, अलि पहिल्यै फुलेर तिहारसम्म अब राख्न नसकिने भएर टिपेर फालेको हो। ए, यो धेरै फुलिसकेपछि यसलाई चाहिँ कोल्ड स्टोर गर्ने ठाउँ पनि भएन? कोल्ड यो 18 जमिन चाहिँ तपाईँले लिजमा ल्याउनु भएको कि आफ्नै? लिजमा हो। लिजमा कति तिर्नुहुन्छ वार्षिक? प्रतिगता वार्षिक 4,000 डरले 72,000 दिनुहुन्छ। हजुर, यो 18 लगानी त लाग्यो तपाईँको, यो फुल मल बनाउँदा यो बिउलाई प्लान गर्दा कति जति खर्च भयो तपाईँ? 2,00,000 जति खर्च हुन्छ मेरो। हजुर, यो त अहिले बेच्दाखेरि कतिसम्म आउला भन्ने आकलन गर्नुभएको छ अहिले? अहिले यो पटक लगभग 2,00,000 जति उठ्छ जस्तो लाग्छ, अनि फेरि अर्को सिजनमा फेरि यसको फाइदा लिन सकिन्छ। अब यो फुल त फेरि तपाईँको पछि मङ्सिर वैशाखसम्म बिहे पूजा पार्टी व्रतबन्ध जहिले पनि यो त फुलिराख्ने भनेपछि त तपाईँको त्यहाँबाट पनि फाइदा हुन्छ? हजुर, यो पटकले भाडा उठाउँछ अनि अर्को पटकको चाहिँ फाइदामा जान्छ। यदि मङ्सिरमा बिहे हुँदैछ, कतै पूजा हुँदैछ भने पनि यो फुल चाहिँ फुलिराख्छ त्यति बेला? हजुर, मङ्सिरसम्म यो वर्ष पुरै प्रशस्तै हुन्छ। प्रशस्तै हुन्छ, त्यसको लागि पनि सम्पर्क राख्ने कुरा? हजुर, मङ्सिर लगायत अरू वैशाखमा पनि खेती गरिन्छ, वैशाखलाई टार्गेट गरेर। हजुर, अनि अरू बेला पनि अब हामीसँग नभए पनि अन्य ठाउँबाट ल्याएर चाहिँ हामीले स्टोर गरेर राख्ने गर्छौँ। अब यो तपाईँले यति राम्रो एउटा व्यावसायिक रूपमा फुल खेती गरिराख्नु भएको छ, अरू अन्य धेरैले पनि नेपालमै बसेर रोजगारीको लागि अवसर छैन भनेर भनिराख्नु भएको, त्यहाँहरूलाई के भन्न चाहनुहुन्छ? कोही फुल खेती गर्न चाहने हुन सक्नुहुन्छ, उहाँहरूलाई बिउ ल्याउनको लागि माध्यम अथवा कस्तो ठाउँमा हुन्छ यो फुल, यसको लागि अलिकति भन्नु। यसको बिउको लागि अहिले अब जस्तै नेपाल फ्लोरिकल्चर एसोसिएसन नेपालको पनि कमिटी छ, अनि त्यसपछि परदेशी स्तरमा अलग अलग छन्। यहाँहरू मार्फत हामीले बिउ अहिले चाहिँ सजिलै गरी पाउँछौँ। कोही अब त्यस्तो कृषकहरू हुनुहुन्छ, फुल खेती गर्छु भन्ने चाहनुहुन्छ भने बिउहरू अनि अरू प्राविधिक सल्लाहहरू सहजै पाउनुहुन्छ। कस्तो ठाउँमा हुन्छ खास गरी यो फुल? यसलाई पहाडमा लगेर पनि रोप्न सकिन्छ कि यो कुनै यसको टेम्परेचर तापक्रम यसको के चाहिन्छ यो फुलको लागि? पहाडको धेरै अब माइनसै हुने ठाउँमा त अब ठन्डी सिजनमा त हुँदैन, र पानी जम्ने ठाउँमा हुँदैन, अलिकति सुक्खा ठाउँ पानी अलि नजम्ने खालको ठाउँमा राम्रो हुन्छ। यो 12 फुल्छ होइन त यो फुल त? 12 त फुल्दैन, एकचोटि यो चिसोमा पुस माघतिर फुलाउन सकिन्न। हामीले लगभग माघतिर बिउ जमाएर चैततिर फुलाउँछौँ, चैत वैशाख अनि साउनतिर अलिक गाह्रो हुन्छ, धेरै पानी परेको पर्दाखेरि चाहिँ फेरि त्यतिखेर अलिकति गाह्रो हुन्छ। पुस माघ र साउनतिर अलिक गाह्रो हुन्छ, अरू बेला बचाइयो भने राम्रो आम्दानी छ। हजुर, अब तनेलको अब व्यवस्थाहरू हुने हो भने त तनेलमा त 12 गर्न सकिन्छ, त्यही किसिमको टेम्परेचर मिलाएर। हजुर, ठन्डीमा पनि गराउन सकिने भयो अनि बर्खामा पनि गराउन सकिने भयो, तर त्यत्रो लगानी गर्न चाहिँ हामीले सक्दैनौँ। अहिले तिहार आउन लगभग 1 बाँकी छ भनौँ, पनि छैन, कतिसम्म बिक्री गरिसक्नुभयो अहिलेसम्म? अहिलेसम्म मैले 50,000 जतिको बेचेँ होला। 50,000 जति बिक्री, अरू चाहिँ बिक्रीको कन्ट्याक्ट प्रोसेसमा छ? हजुर हजुर। कता कता पठाउन लाग्नु भएको छ यो तिहारमा? बुतवल, नेपालगञ्ज, यो दुई ठाउँमा पठाएँ, काठमाडौँतिर मागिरहेछन्, पठाएको छैन। व्यावसायिक रूपमा तपाईँले धेरै युवाहरू बेरोजगार भयौँ भनेर विदेशतिर जाने गरिराख्नु भएको छ, रोजगारै छैन नेपालमा भन्नुहुन्छ,
तर हजुरले चाहिँ दाङमा भाडामा ल्याएर गर्नु भएको छ हजुरको घर चाहिँ कहाँ मेरो पहिले घर रोल्पा हो हजुर अहिले चाहिँ यहीँ बसाइ सरेर ए रोल्पाबाट दाङ आएर यो चाहिँ व्यावसायिक रूपमा चाहिँ लागिराख्नु भएको छ अनि बिरुवाहरू पनि राख्नु भएको रहेछ त्यो नर्सरी नै बनाउनु भएको रहेछ हजुर के बिरुवाहरू पाइन्छ एकपटक हाम्रो दर्शकलाई भन्ने त्यो नर्सरीको कुरा पनि नर्सरीमा त हाम्रो विभिन्न किसिमका अब इन्डोर प्लान्टहरू सो प्लान्टहरू सिजन फुलहरू लगायत अब सिजनमा अरू फलफुलका बिरुवाहरू सबै हुन्छन् यति बेला हजुरलाई कन्ट्याक्ट गर्नको लागि कन्ट्याक्ट नम्बर ठेगाना तपाईँ आफै भनिदिनुहोस् अब मलाई कन्ट्याक्ट गर्नको लागि म घोराई महानगरपालिका वडा नम्बर 14 जिङौरा सरगोडारी आश्रम नजिकै भनौँ मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9649 27228 यसमा सम्पर्क गरिसकेपछि तपाईँले दिने आइडिया अथवा तपाईँले ती प्लान्टका बिरुवाहरू चाहिँ सहजै उपलब्ध गराइदिन सक्नुहुन्छ हजुर यति बेलासम्म हामीलाई हेरेर साथ दिइराख्नु भएका दर्शकहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ अब यो वर्षको अब तिहार चाहिँ अब मा अब फुलहरू चाहियो भने सम्पर्क गर्नुहोला अब फुल लगायत अरू बिरुवाहरू पनि अब सिजनल बिरुवाहरू अन्य अन्य प्लान्टहरू चाहियो भने अब मेरो नर्सरीमा आएर सम्पर्क गर्नुहोला भन्न चाहन्छु हस्त हजुर हस्त धन्यवाद